अनि मामुले चाहिँ थाल्नुभयो मम्मा होरी त यहाँ हामी चाहिँ पोल्छौँ पोल्दाखेरि चाहिँ अब त्यस्तै अलिक पोल्दाखेरि आगोमा अलिक पोलेको टेस्ट नै अर्कै आउँछ नि त त्यही भएर साथीहरू यसो गर्दैछौँ लाग्यो आज पनि गाह्रो छ है कोरियाबाट घर आएर झाडु खाल्नु है लाग्यो अब के कोरियाबाट आएको भन्नु 6 महिना हुनु आँटिसक्यो है के गर्नु र रमाइलो छ जिन्दगी लो है अलिक साह्रो बोल्नु पर्यो हौ घामले साह्रो पर्यो क्या भेन्डी चिप्ले भेन्डीको तरकारी पकाउन आँटेको बिहानको खाना अनि अलरेडी खाना बसाइसकेको छ पाक्दैछ यो तरकारीको लागि मैले प्यान बसाएको अनि यहाँ चाहिँ दाल पाकिसकेको छ साथीहरू अनि साथीहरू अहिले चाहिँ बिहानको 7:30 भएको छ 7:30 मा यहाँलाई स्वागत छ है त आजको भिडियो सुरु भइसकेको छ साथीहरू अनि त्यही हो आजको भिडियो के कस्तो बन्छ हेर्दै रहनु होला है त अनि अहिले चाहिँ अब म छिटो खानाहरू पकाउँछु त्यस पछाडि अरू के गर्छौँ हामी तपाईँहरूलाई देखाउनेछौँ है त साथीहरू अनि आज मात्र हाम्रो च्यानलमा जो जतिजना भिजिट गर्नुहुँदैछ वेलकम टु आवर च्यानल अनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गरेर सपोर्ट गरिदिनु होला है त अनि यस्तै छ आज चाहिँ मैले किचनदेखि नै स्वागत गरेँ कति चाहिँ कोठेबारीदेखि स्वागत गर्नु कति चाहिँ सुँगुरखोरदेखि स्वागत गर्नु आज चाहिँ मैले किचनदेखि नै स्वागत गरेँ अब म लाग्छु तरकारी पकाउन है त आज त मैले यस्तै सिम्पल तरिकाले पकाउने विचार गर्दैछु यो भेन्डी चाहिँ कोही बेला हामी यस्तो तरिकाले पकाउँछु भनेदेखि कोही बेला चाहिँ म सक्लै छेउछेउ टुप्पा काटेर बोइल मात्रै गरेर पनि पकाउँछु विभिन्न तरिकाले तर आज चाहिँ यो अलिक पुरानो स्टाइलले पकाउन लागेको साथीहरू अब यहाँ प्यान तातिसकेको छ म छिटो तरकारीहरू पकाउँछु हामीसँगै रहनु होला है त मैले चाहिँ साथीहरू भेन्डी र आलु चाहिँ यो तरिकाले पकाइसकिहालेँ अब म बाहिरतिर लाग्छु के गर्दै रहेछ अर्पणको पापा अनि अर्पणको बोजू है त म जाँदैछु बाहिरतिर पहिला हाम्रो घर बनाउँदाको यत्रो यो रङको बट्टाहरू अझै पनि थियो त्यो भएर मामुले चाहिँ अब सबै फ्यालेर यसो सफा गर्न आँट्नु भएको छ सफा गरेर यसो युज हुन्छ के गर्नलाई भनेर अनि यहाँ अर्पणको पापाले हिजोको दिनमा चाहिँ साथीहरू तल्लो साइड पश्चिम साइडमा गोरमेल गरेको मैले अगाडिको भिडियोमा देखाएको थिएँ अनि त्यो बेलुकाखेरि चाहिँ अब सकेन घामले गर्दाखेरि र आजको बिहान फेरि सुरु गर्नुभएको छ यो हाम्रो उत्तर साइडमा चाहिँ यसरी पुरा गोरेर राम्रो बनाइसक्नु भएको छ यहाँ पर पुग्नु भएको छ अब पछाडिबाट अगाडिबाट खिच्नु पर्यो गएर झारै झार्छ नि कति हो कति होइन लाग्यो हो र लाग्यो आज पनि गाह्रो छ है कोरियाबाट घर आएर झाडु खाल्नु है लाग्यो अब के कोरियाबाट आएको भन्नु 6 महिना हुनु आँटिसक्यो है के गर्नु र रमाइलो छ जिन्दगी लो है अलिक साह्रो बोल्नु पर्यो हौ घामले साह्रो पर्यो क्या ए 2-3 खालको छ त नि यो प्याजी फुल भन्छ यसलाई चाहिँ रेन लिली भन्छ रेन लिली चाहिँ नि ऊ यहाँ हुन्छ उता रोपिदिउँ ल किनभने यो राम्रै हुन्छ त ल म रोपिदिन्छु हो त्यो गानो त्यहाँ राखिराख्नु त्यही गानोबाटै हुने हो अनि यसरी गर्नुहुँदैछ वरसम्म ए यहाँ 10 थरीको फुल पनि न त राम्रो छ न त क्वालिटीको छ तर जेपिटी यसरी झार हेर्नुहोस् साथीहरू झार यस्तो पो त झार त मम्म इसका पुगिहाल्छ नि जति पुग्छ त्यति रोप्नुपर्छ के गुयोको बिउ भन्नुभएको ए जति हुन्छ यत्रो छ अनि यता भइहाल्यो हाम्रो यता कटेर बर्खामा यामको बेला त मम्म घारी नै घारी हुन्छ हो फुल यो घर बनाउँदा पुरा यतातिर मसला बनाएको मल्ने ठाउँहरू बनाएको धन्न पो यतिको त भएको भन्नु न ए गाह्रो पऱ्यो यत्रो कुट्टे लिएर त बस्नु भएको रहेछ के गर्नु र यताबाट उता फर्केर गर्नु नि त अब घामले आँखैमा हो र ए अन्त घामले टल्ल बिहानको 8 बज्नु आँट्यो अनि 8 बजे पनि यस्तो कडा छ घाम साथीहरू यो प्लान्ट चाहिँ एक प्रकारको सकुलेन्ट नै हो तर हेर्नुहोस् है साथीहरू राम्रो हुन्छ त ठिकै लाग्छ मलाई यहीँबाट फेरि बच्चा उत्पादन हुन्छ हौ कति हुन्छ बच्चा त कति छन् तर राम्रो त राम्रै हुन्छ एक प्रकारको तर
औधी बच्चा काट्दो रहेछ नि रुखमा रुखोमा अब हुँदै गरोस् रुखोमा हुँदै गरोस् भन्नु हुँदैछ अब आफ्नो त काम खाना पकाउने सकिहाल्यो अब फेरि सुँगुर चारो दिने काम छ अब सुँगुर चारो दिनको लागि चाहिँ फेरि काम गर्दाको लुगा थुत्रे एप्रोन लगाएर अब लाग्नुपर्छ उता ड्युटीतिर सुँगुरको ड्युटीतिर अब म फेरि भित्र गएर मोबाइल सुबाइल राखेर म चाहिँ कामतिर लागेँ फेरि आफ्नो लु पलाक पुलुक गरेर घामले डरेर खाक यत्रो यहाँ निकाल्नु भएछ रेन लिलीहरू यसलाई अब म व्यवस्था गर्छु बुझेँ ल खै त्यस्तो भन्नुभएको यस्तै चारतिर अब लेट्सी अब कस्तो हुन्छ कति हुन्छ के हुन्छ जाँगरले पनि काम गर्छ जाँगर कतिको चल्ने हो चलाउनु पर्छ जाँगरले पनि काम गर्छ भनेको पुलुक्क हेरेर थुचुक्क बस्नुभयो त खै यता हेरिदिउँ पुलुक्क हेरेर थुचुक्क बस्थ्यो साथी त अनि हो नि यस्तो घाममा कसले जाँगर चलाउनु सक्नु मर्दैन यो पुग्न त जति पुग्छ यो गानुबाट हुने हो नि त रेन लिली साथीहरू एकदम राम्रो पिङ्क कलर र व्हाइट कलरको छ यो साइडमा यसरी लैन रोपेको थियौँ अब यो पालि चाहिँ हाम्रो अर्पणको पापा आएर यो के अरे यो पहेँलो के पो निलकारा रोपिदिनु भएकोले गर्दाखेरि अब निलकारा पनि त्यो पनि राम्रो नहुने कारणले गर्दा त्यसलाई चाहिँ रेन लिलीले चाहिँ निकालिदिनु भयो त्यसलाई म भरेतिर व्यवस्था गर्छु बेलुकातिर अब अहिले बिहान त यो त मर्दैन नि त जहिले रोपे पनि अब यो गानुबाट हुने हो कि राखी अब बिस्तारै गर्नुपर्छ के गर्नु साथीहरू जाँगर चलाउनु गाह्रै छ है लै अब यस्तै है साथीहरू अब म पनि लुगा फेर्नु गएँ माथि लुगा फेर्छु त्यस पछाडि म आफ्नो काममा लाग्छु साथीहरू हामीसँगै रहनु होला अनि फाइनली मैले चाहिँ सुँगुरको काम सबै सकाएँ साथीहरू चारो दिने ओर्ने अनि त्यो सफा गर्ने अनि त्यस पछाडि पानी खुल्लै छ क्या अनि सफा गर्ने त्यस पछाडि पानी लगाइदिने काम सकाएँ हामी यता चाहिँ हाम्रो आमा छोराले पनि सक्नु आँट्नु भयो जस्तो छ यता सक्नु आँट्नु भएछ उताटिको नरम थियो नि त नि ल है ल सक्नु आँटेर अलिअलि मलहरू पनि लाउनु भएछ मामुलो ल के भयो पुरै उयो भयो क्या जोगाउँदै गर्दा ढिलो पनि हुन्छ कति निस्केछ रेन लिली त ल पर्दैन त अनि रेन लिली पुरा यहाँ निस्केछ बिउ किनभने रेन लिली यो वारपार थियो नि त साथीहरू अब रेन लिली चाहिँ अब अर्को ठाउँमा रोप्ने हाम्रो योजना हुँदैछ उयो त रेन लिलीको सबै बोटहरू एकदम राम्रो खालको छ यो रेन लिली यसरी हुँदैछ कामकाजहरू अब यति चाहिँ सकेर फेरि आफ्नो काम हुन्छ सरसफाइ गर्ने ओर्ने नुहाइधुवाइ गर्ने अर्पणको पापा कामतिर जाने अनि त्यस पछाडि आफ्नो काम सुरु हुन्छ अहिले चाहिँ यस्तो हुँदैछ साथीहरू ल है ल यो छेउको पनि उखालिदिने कि उयो रातो सिङ्गलवाला रहेछ फेरि सिङ्गलवाला जिनिया त्यति राम्रो हुँदैन नि त साथीहरू त्यही भएर मेरो फेभरेट फुल यहाँनिर आइसकेको छ वालमा टक्कसँगले अर्पणको पापा आएर रोपिदिनु भएको यसलाई चाहिँ के भन्छ ओरेन्ज भाइन भन्छ ओरेन्ज भाइन ल अब ओके छ त त्यस्तो हुँदैछ साथीहरू ल लाग्थ्यो नि एकजनाले मात्रै गर्दा अलिक ढिलै हुन्छ यसो उता नरम नै थियो नि त फेरि साथीहरू म चाहिँ अनि भित्र पसिनँ होइन यहाँ अर्पणको पापा र अर्पणको पापा र अघि यहाँ मामुले गर्दै गरेको त देखिहाल्नु भयो अनि म यता गर्दै यहाँ के देखेँ भन्दाखेरि यो खालको एउटा प्लान्ट हो यो चाहिँ एउटा आयुर्वेदिक टाइपको पनि हुन्छ क्या काटेको घाउहरूमा लाउने तर प्लान्ट जस्तो पनि एकदम राम्रो हुन्छ बुसी हुन्छ यसलाई भुइँतिर रोपिदिँदा पनि अनि गमलातिर रोप्दा पनि जेमा रोप्दा पनि त्यही भएर यसलाई चाहिँ मैले
त्यहाँ थियो अनि रिमुभ गर्न आँटेको अनि यसलाई चाहिँ म एक्स्ट्रा सार्न पर्यो भनेर चाहिँ मैले अहिले काम यता फेरि थालेँ। यो मेरो फुल प्लान्ट ग्रो गर्ने ठाउँमा होइन, फुल प्लान्ट ग्रो गर्ने ठाउँ यहाँ तपाईँहरूलाई थाहा छ, मेरो पुरानो भ्युअर सबै साथीहरूलाई थाहा छ नि त। यहाँ फुल प्लान्टहरू यता पनि छ, यता पनि ग्रो गर्छौँ भनेर। अनि त्यही भएर मैले एउटामा चाहिँ लगाइसकेँ, यो ठुट्टा ठुट्टा टाइपको एउटामा लगाइसकेँ। योवाला जस्तै हो, यही भेराइटीको, तर यो चाहिँ यस्तो रेड कलरको हुन्छ। अनि यहाँनिर एउटा यो चाहिँ टुप्पा टुप्पा लगाउँदैछु। अनि मेरो काम चाहिँ त्यस्तो हुँदैछ। अनि के गर्नुभएको मामु चाहिँ फेरि? मल, यता हाम्रो मलहरू पनि स्टोर गरेर राखेको छ। खै त हेरौँ त कस्तो हुन्छ। कुखुराको स्टोर गरेर यहाँ राखेको छौँ हामीले साथीहरू, बुढुको कुखुराको मलहरू। कुखुराको यस्तो हुन्छ। अनि कुखुराको मलहरू यसरी राख्नुभएको छ मामुले। अनि केमा यो यस्तोमा छर्ने? अनि त्यहाँ गर्नु हुँदैछ मामुले चाहिँ। यो हाम्रो मर्दैन, हिउँदोको मलहरू। अब यस्तो कुखुराको सुँगुरको चाहिँ टन्नै मलहरू हुन्छ हामीसँग चाहिँ प्रशस्तै। अब अनि मैले त्यहाँ गर्दा गर्दै एकछिन यता निस्केँ। अनि यहाँ अर्पणको पापाले अघि त्यो रेन लिली यहाँ कलेक्सन गरिदिनु भयो, मैले गरेँ भनौँ न। अनि एक ठाउँमा गर्नुभएको थियो। यहाँ सबै परिवार लागि पर्दैछ। छिटो छिटो सक्नु भनेर। स्कुटरमा पो जाने अरे अर्पण? स्कुटरमा जाने? अनि यो ढोका चाहिँ खोला नि त पहिला। अनि कहाँ काट्ने त? ए कपाल हावाले साथीहरू एकदम घर्र आवाज पनि आउँछ होला हावाले। यहाँ अर्पण हाम्रो छोरो चाहिँ फेरि कपाल काट्न जानु पर्यो अरे हो। कपाल पनि महिनामा हवाई चोकभन्दा उता चाहिँ नजाने, पछाडि होला। अनि यो चाहिँ ढोका नखोली यो गर्छ हौ होइन स्कुटर, यो खोला आफै। अनि छोरा चाहिँ जानु आँट्यो कपाल काट्नलाई। अब त पैसाहरू पनि हल्का दिन पर्दैन भन्दा नि हामीले नै दिएको कहिले कहिले राखिराख्छ। अनि अहिले त जस आफै नि त जे भयो भने उसकै कलेक्सन गर्दै राखेको हो नि त। अनि ओके केटो पनि गयो। यहाँ अर्को केटोले के गर्दैछन् फेरि यताको रेन लिली पनि उखाल्न आँटेको क्या साथीहरू। यहाँ पनि रेन लिली थियो नि त। अनि अब रेन लिली पनि त्यो अर्को के अरे त्यो के भन्छ निलकारा पनि सँगै भयो भने त राम्रो हुँदैन। त्यही भएर त्यताको पनि रिमुभ गरिदिनु आँट्नु भएको। आज त एकदम शीतल चाहिँ ओभर शीतल, तर भिडियो खिच्दा चाहिँ घर्र आवाज आउँछ। अब माइक छैन, माइक बेगर नै बोल्दाखेरि चाहिँ आउट एकदम डिस्टर्ब हुन्छ। मेरो साथीहरू अब सबैले हेरिदिइराख्नु भएको छ। अब सिम्पल तरिकाले नै भिडियो खिच्ने कारणले गर्दाखेरि चाहिँ कति साउन्ड डिस्टर्बहरू आउँछ होला, त्यसको लागि सरी। बिस्तारै सुधार गर्दै जानुपर्छ कि कसो हौ? ठिकै हो? लु यहाँ मामुले चाहिँ लिएर थुपार्नु हुँदैछ। यतादेखि नै थुपार्दै जानु हुँदो रहेछ। यता पनि अब मल त लाउनै पर्यो नि त, होइन त? अनि यता मल लाउनु पर्यो। यसले चाहिँ माटो पनि बन्छ अरे, फुरफुर हुन्छ अरे कुखुराको मलले चाहिँ। त्यही भएर मामुले चाहिँ कुखुराको मल लगाइदिनु हुँदैछ। लगाइदिनु हुँदैछ यसरी सबैतिर। यो कुन झार चाहिँ साह्रै नराम्रो भन्नुहुँदैछ। त्यो पलाउँछ, उखालो पलाउँछ नि त, त्यही भएर। ज्याकुराजालाई चाहिँ भोक लाग्यो होला। अर्पण त के खान्छ त? अनि अहिले उताएर खाइवरी आएको होला भक्कु। अब मलाई पो मुख रसाइसक्यो, भित्र गएर खानुपर्छ क्या एक चपाक चाहिँ। छोराले ल्याइदिइराखेको छ क्या साथीहरू, स्पेसल गुलियो मिठो। त्यो के हो चाहिँ नभनौँ होला। त्यतिको चाहिँ होस्। लु मेरो त्यो पर काम गर्दा गर्दै पो यता खिच्नु आएको। अब म गएँ साथीहरू, म त्यो छिटो त्यो प्लान्टलाई चाहिँ रोपिहाल्छु। अनि रोपिसकेर आफ्नो काम चाहिँ सिधा हाल्नु पर्यो। यहाँ
आमा छोराले आफ्नो काम छ नि डोरी के चाहियो जस्तो डोरी भनौँ त्यस्तै डोरी छ। अनि अब मेरो यहाँ काम छ नि त म त फेरि बोल्नु थालेपछि कहाँ कामतिर कतातिर काम कुरो कतातिर खोइको नि के बोकेर ठिमीतिर भने जस्तो पो हुन्छ त के गर्नु अब त्यतैतिर छ। कुन खालको डोरी चाहिएको फुल बान्नलाई त्यसो भए त त्यो त सुतुक्ती के भन्छ नि हो त्यस्तो हुन्छ मामुले राख्नुभएको थियो त ल है ल साथीहरू अहिले चाहिँ 12 बज्न लागिसक्यो। आज चाहिँ घरेलु सङ्गति छ पर एकजना दिदीकोमा त्यही भएर मामु र म चाहिँ घरेलु सङ्गतिमा जान आँटेको साथीहरू। अब त्यहाँ 1 घन्टा 1.5 घन्टा जति हामी त्यहाँ रहन्छौँ त्यस पछाडि आउँछौँ हामीसँगै रहनु होला। ल है साथीहरू अहिले चाहिँ 4:30 हुँदैछ अनि मामुले चाहिँ कुखुरा ढालेर यी पोल्नु हुँदैछ आगोमा तर हावा चलेर के हावा चलेर पो मजाले दिँदै छैन काम गर्न त कसैले आज खाने हो। अनि साथीहरू हामी घरेलु सङ्गति अघि गएको भनेर अलिकति भनेको थिएँ घरेलु सङ्गतिदेखि चाहिँ अघि नै हामी आइसक्यौँ। आएर यताउता गरेर एकछिन म चाहिँ रेस्ट पनि गरेँ अनि मामुले चाहिँ थाल्नुभयो होरी त यहाँ हामी चाहिँ पोल्छौँ पोल्दाखेरि चाहिँ अब त्यस्तै अलिक पोल्दाखेरि आगोमा अलिक पोलेको टेस्ट नै अर्कै आउँछ नि त त्यही भएर साथीहरू यसो गर्दैछौँ। हुरीले के ल है ल बिचरा मामुलाई पो गाह्रो भयो त कति टन्नै ठुलै छ कि क्या पक्क मासु छ साथीहरू भर्खर फुल्न सुरु गरेको थियो होइन ओके छ त ओके छ त साथीहरू। म चाहिँ अब लागेँ भित्र अब 4:30 भएकोले गर्दाखेरि होइन 5 बजी त सुँगुरहरूलाई चारो दिनुपर्छ नि त त्यही भएर अहिले कराउनु थालिसक्यो। अब म चाहिँ चारो छिमेकी साथी पद्माहरूकोमा अब म चारो लिन जान्छु त्यहाँ लिन आउनै भनिराख्नु भएको छ नि त हिजो पनि गएको अनि त्यही भएर म त्यहाँ लिनु जान्छु चारो अनि त्यस पछाडि चाहिँ सुँगुरलाई चारोहरू दिन्छु अनि बेलुका अब अनि त्यस पछाडि त्यही हो खान्ते पिन्ते गर्ने त्यस्तै कामहरू हो साथीहरू है। अघि हामीले रेन लिली चाहिँ लिएर यहाँ थुपाएर राखेको छौँ अघि बिहान देखाएको रेन लिली यस्तै छ साथीहरू हामीसँग रहनु होला है त।